लुम्बिनी प्रदेशको सबैभन्दा धेरै मतदाता रहेको बुटवल बहुमुखी क्याम्पसमा सोभियो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। निर्वाचनमा 37.70% अर्थात् 2,681 मत खसेको छ। 6 संगठनले भाग लिएको यस क्याम्पसमा 7,111 मतदाता विद्यार्थी रहेका छन्। यहाँ यसअघि 2065 सालमा मतगणना हुने बेला र 2063 सालमा निर्वाचन सबै प्रक्रिया टुङ्ग्याएर उम्मेदवारी दर्ता गर्ने बेला रोकिएको थियो। बहुदल आएपछि बुटवल बहुमुखी क्याम्पसमा निरन्तर नेकपा एमाले निकट अनिरा सोभियोले जित्दै आएको छ। सोभियो निर्वाचनमा मतदानमा भाग लिन पाउँदा विद्यार्थीहरू उत्साहित भएका छन्। यस्तै सैना महिनामा रहेको शहीद नारायण पोखरेल रामापुर क्याम्पसमा 78% मत खसेको छ। 1,115 मतदाता रहेको क्याम्पसमा 873 मत खसेको निर्वाचन अधिकृत प्रेम पौडेलले जानकारी दिनुभयो। यस्तै कञ्चन गाउँपालिकामा रहेको हरैया बहुमुखी क्याम्पसमा 86.2% मत खसेको छ। क्याम्पसमा 516 विद्यार्थी मतदाता मध्ये 448 मत खसेको हो। यस्तै देवदह नगरपालिकामा रहेको देवदह आदर्श बहुमुखी क्याम्पसमा 78% मत खसेको छ। क्याम्पसमा 712 विद्यार्थी मतदाता मध्ये 555 मत खसेको हो। सियारीको लीलाधर छपिया जनता कलेजमा मतदान सम्पन्न भएको छ। विद्यार्थी संगठनको विवादका कारण मतदानको अन्तिम समयमा पक्लिहवा कृषि क्याम्पसमा स्थगित भएर चैत्र 8 निर्वाचन हुने भएको छ। बुटवलको सिद्धार्थ गौतम बुद्ध क्याम्पस, लुम्बिनी वाणिज्य क्याम्पस, तेलोतमाकु राममणी क्याम्पस, गिरवाड संस्कृत क्याम्पस, भैरहवा बहुमुखी क्याम्पस, ओम सतियाको पब्लिहवा कृषि क्याम्पसमा विद्यार्थी संगठनहरूले ताला लगाएका कारण मतदान हुन सकेन। विद्यार्थी संगठनहरू सोभियो चुनाव गर्ने प्रतिबद्धतामा राजी भए पनि विभिन्न कलेजमा भएको विवाद समाधान गर्न सकेका छैनन्। लुम्बिनी वाणिज्य क्याम्पसमा नेविसङ्घले ताला लगाएको छ भने राममणी क्याम्पसमा नेविसङ्घ र अखिल क्रान्तिकारीको लडाईँले विवाद बढेको छ। भैरहवा क्याम्पसमा 8 निर्वाचन मिति तोकिएको छ।